नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने, अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ। म त्यो लगाउँदैछु। आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ। हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ। अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी के हुन्छ त्यो आफै बनाऊ न। त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ, भइगयो नि। त्योभन्दा पौष्टिक के हुन्छ? ताजा खाने। अनि कहिले बनाएको, कहाँबाट ल्याएको, कसले ओसारेको, बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ, तागतिलो पनि भएछ। पौष्टिक बिस्कुट खान छोडो, आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बस्या हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने? आफ्ना लाइकको उत्पादन किन गर्न नहुने? अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु। त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकत मध्ये सेना पनि एउटा ताकत हो। त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ। आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे, अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पर्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सदगत गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउटी, उनीहरूले स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यसकारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ। शस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ। आगो लागिराखेका ठाउँमा पहिले निभाउन तिनीहरू पुग्छ, मान्छे बगाइराखेका ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ। टोर्नेडो हुँदाखेरि तुरन्त घर बनाएर 879वटा घर तुरन्त बनाएर सुम्पियो सेनाले, अरूले भइसक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो। जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन। 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो। त्यसपछि परारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता हो तस्तै। त्यसकारण 3000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाल भनेर मैले बनाउन लाएँ। सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ। अब अर्को ठुलो चाहिँ नि सभाहाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो। अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ। पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको। हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको। त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने। सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन। त्यो अस्थायी हो बनाउन खोज्यो, स्थायी होइन। स्थायी त हामी सानो ठिमीमा 5000 को बनाउँदैछौँ। त्यो त सुरु नै भएको छैन कुनै सिद्धि।
जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन, 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा, किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन, सेनाले मात्रै अनि डोरी बाँधेर, कम्मरमा डोरी बाँधेर त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ, ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। बेठी काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ। राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नै अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्, उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् न्यु खोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन। कोरोनाले हामीलाई धेरै बर्बाद गरेको छ, तबाह गरेको छ, अझै तबाह गर्ने सम्भावना छ। बाहिरबाट मान्छेहरू आइराखेका छन्, अझ ल्याउनुपर्छ भन्ने छँदैछ। ल्याउनुपर्छ भन्ने चाहिँ एउटा पपुलर हुनका लागि पनि ल्याउनुपर्छ भन्ने, जस्तो कतारमा हामी कुरा गरिराखेका छौँ, त्यहाँ एम्बेसी छ। मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, हामी त्यहाँ खाना बस्न दिन्छौँ, जब गयो भने आधा तनखा दिन्छौँ, जति पाएको थियो त्यो आधा तनखा दिएर खुवाएर पियाएर राख्छौँ भनिरहेका छ। यहाँका मान्छेहरू कतारबाट किन नल्याएको, आउन चाहेका छन् भनेर सजिलो छ। कतारले आफ्ना मान्छे लगो भनेको कतिजना लगो, 100 मान्छे लगो। कतारका कति छन् मान्छे यहाँ? कतारले 100 मान्छे लानु र हाम्रो 4.25 लाख मान्छे ल्याउनु भनेको सजिलो छ। 4.25 लाख मान्छे ल्याउन हाम्रा 2टा प्लेनलाई कति समय लाग्छ? 6 महिना वर्ष दिन ती मान्छे ओसार नै लाग्छ। ती एकै दिन गएका मान्छे होइनन्, 2-4 दिन 1 महिनामा गएका मान्छे होइनन्, वर्षौँ लगाएर गएका मान्छे हो। हामीले देखेका छौँ कतार जानेहरूको, खाडीका मुलुकमा जानेको भिड हुन्छ प्लेनमा, एकदमै खाँदा हुन्छ, टिकट पाइ नसक्नुहुन्छ। त्यसरी गएको, वर्षौँ लगाएर गएको मान्छेलाई किन नल्याएको भनेर त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्नुपर्छ। त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ परेका ठाउँमा। तर सौखका लागि चाहिँ नि, पपुलिस्ट हुनका लागि खोइ विदेशबाट मान्छे ल्याएको भन्ने, विदेशबाट मान्छे ल्याउने कुरा ख्यालसट्टा हो। 45-50 लाख मान्छे हाम्रा कामदारका रूपमा बाहिर गएका छन्। अब 45-50 लाख मान्छे ल्याउनु पर्यो भने हाम्रा अरू काम नगरेर हाम्रा प्लेनले ओसार्ने मात्रै हो भने पनि त्यो कति वर्ष लाग्छ त्यसलाई? त्यो यतिकै सजिलो छैन। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ? 45-50 लाख मान्छेलाई कहाँ राख्नुहुन्छ? त्यस कारण खोइ ल्याएको, नेपाल आउन नपाउने भनेर, आउन पाउनु पर्यो भनेर सबै भनेकै छैनन् त। यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। गाडी नखोसिदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लगो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लगो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्।
त्यस कारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ, केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएई का उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको हो। र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैरकानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानी पछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने। र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो। र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने, त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। हाम्रो सिमाना रोक्दा रोक्दै पनि त्यो खुल्लै जस्तो छ, जसबाट हामी अत्यन्त आक्रान्त र हाम्रोमा तीव्रताका साथ फैलिएको यो खुल्ला सिमानाको कारण र भारतबाट आउनेहरूबाटै बढी फैलिएको छ। यसको उपाय सर्न नदिनु, बिरामी नहुनु मात्रै हो। त्यसकारण मास्क लगाउने कुरामा लापरवाही नगर्नुहोला, सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरामा साथीहरूले लापरवाही नगर्नुहोला, साबुन पानीले हात धुने कुरामा लापरवाही नगर्नुहोला, धोइराख्नुपर्छ। तातो पानी खाने, तातो पानीको बाफ लिने कुरा बहुत राम्रो हुन्छ, त्यसले फाइदा गर्छ। मैले प्राय भन्ने गरेको छु, यो चाहिँ बाहिरी सतहमा बोसीय तत्त्व, त्यसको चिल्लो तत्त्व, तेलीय तत्त्व बाहिरी सतहमा हुन्छ जो खतरनाक हो। त्यसकारण साबुन पानीले हात धुने, तातो पानीले हात धुने, तातो पानी खाने, बाफ लिने कुराले त्यसलाई कन्ट्रोल गर्छ। र हाम्रो भान्सा अत्यन्तै वैज्ञानिक छ। हाम्रो भान्सा वैज्ञानिक भएको हुनाले प्रतिरोधी क्षमता छ। हाम्रो देशमा
जतिसुकै लाग्यो भने यो अहिले 2 जना मर्यो भनेको कोरोनाले छोएपछि मरेकोलाई कोरोनाले मरेको नै मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको कारणले मात्रै कोरोनाले भने हो। वास्तवमा कोरोनाले बितेको होइन, बितेको अरू कारणले हो, अरू कम्प्लिकेसनले हो। कोरोना बिमारीले त्यस्तो होइन भएको। तर कोरोना लागिसकेको छ भने कोरोनामै गर्नुपर्छ भनेको हुनाले यो कोरोनाले बितेको भन्ने हाम्रोमा 2 जनाको सङ्ख्या आएको। तर नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ। त्यसो गरेर लापरवाही गर्नु हुँदैन। प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ। स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा, जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो। त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिमुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ। यी सबै कुराहरू हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ। यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिका टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको। खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यस कारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ। यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन। साह्रै सिकिस्त भयो भने भेन्टिलेटर राखेर सास फेराउने, सास फेर्न नसक्दा, त्यो बाहेक अरू भन्ने हो भने पर्खिने र प्रतिरोध क्षमताले पराजित गर्ने हो। पानी अलिक तातो पानी प्रशस्त खाने, पखाल्ने, त्यही हो, अरू उपाय छैन। त्यसको तैलीय तत्त्वलाई चाहिँ नै कमजोर पारिदिने र त्यसलाई निष्क्रिय निष्प्रभावी बनाउने, त्यही हो। तर सबभन्दा राम्रो सर्न नदिने। सर्यो भने हाम्रो प्रतिरोध क्षमता राम्रो छ, त्यसमा ध्यान दिनुपर्छ। आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको, विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले, जो 2टा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको, यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी निहुरने, हामीले स्वाधीनताको एहसास गर्न त के, त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ।
हामी कहिले कहिले सुन्ने गर्छौँ। जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ। हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन। यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा
संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अंकित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ। राष्ट्रियताको पक्षमा एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउन जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता। तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो। आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ। वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्री भावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ। र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर
हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते।